सिक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन्द, म्याग्दीमा थुप्रै जलविद्युत आयोजना दर्ता भएका छन्। नार्च्याङ वडामा मात्रै 10 जलविद्युत आयोजना दर्ता भएका छन्। दर्ता भएका आयोजनाहरूमध्ये 5 आयोजनाले भने पूर्वाधारका कामहरू पनि अघि बढाइसकेका छन्। गाउँमा जलविद्युत आयोजना भित्रिएसँगै स्थानीय जनताले रोजगारी र लगानीको अवसर पनि पाएका छन्। गाउँको समग्र विकासमा पनि यसले प्रत्यक्ष रूपमा टेवा पुर्याइरहेको छ। जलविद्युत आयोजनाले स्थानीयमा ल्याएको उत्साह र विकास निर्माणका क्षेत्रमा परेको सकारात्मक प्रभावका विषयमा अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकबिन्द, कृषि, पर्यटन र जलविद्युतमा प्रचुर सम्भावना बोकेको म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा 10 जलविद्युत आयोजना भित्रिएका छन्। राउन्ड अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने नार्च्याङ दर्जनौ हिमशृङ्खला, मगर समुदायको कला संस्कृति, नार्च्याङ छहरासँगै अन्नपूर्ण प्रथमको आधार शिविर पनि हो, जसकारण पर्यटकीय गाउँको रूपमा चिनिँदै आएको नार्च्याङ जलविद्युत आयोजनाहरू भित्रिएसँगै जलविद्युत गाउँ हाइड्रो भिलेजको रूपमा चिनिन थालेको छ। नार्च्याङमा निर्माण हुँदै गरेका जलविद्युत आयोजनाले तीव्रता पाएका छन्। नार्च्याङमा अहिले 5 जलविद्युत आयोजनाका निर्माण कार्य अगाडि बढेका छन्। पूर्वाधार निर्माणका कामसँगै जलविद्युत आयोजनाले तीव्रता दिएसँगै नार्च्याङ छिट्टै जलविद्युत गाउँको रूपमा विकास हुने भएको छ। अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा अन्नपूर्ण हिमालको फेदीबाट बग्ने घलेम्दी खोलाबाट विद्युत उत्पादन गर्न लागेको घलेम्दी खोला जलविद्युत आयोजनाले आगामी चैतभित्रमा विद्युत उत्पादन गर्ने लक्ष्यसहित पूर्वाधार निर्माण कार्यलाई तीव्रता दिएको छ। घलेम्दी हाइड्रो लिमिटेडले निर्माण गर्न लागेको 5 MW क्षमताको यस आयोजनाको करिब 1,700 मिटर लामो सुरुङ बनाइसकिएको छ। बाँधतर्फबाट 700 र आउटलेटतर्फबाट 1,000 मिटर लामो सुरुङ जोडिएपछि सुरुङ निर्माणको काम पुरा भएको घलेम्दी हाइड्रो लिमिटेडका अध्यक्ष किशोर सुवेदीले जानकारी दिए। आज मात्रै हाम्रो टनेल दुईतिरबाट जोडिएको छ, टनेल फेरिएको छ, एकतर्फ अझ अर्कोतर्फसम्म जान मिल्ने बनेको छ। यसको लागि हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ, खास गरी पुलिस, आर्मी लगायत सम्पूर्ण स्थानीयवासीहरूको महत्त्वपूर्ण सहयोग प्राप्त भएको छ। अहिलेसम्म कामको प्रगति हेर्दाखेरि 75%भन्दा बढी काम भइसकेको जानकारी गराउन चाहन्छु। त्यस्तै यसमा 1,300 जनाभन्दा बढी सेयर होल्डरको भर्यानी रहेको छ संस्थापक सेयर होल्डरका रूपमा। भने अब टनेलमा बाँकी काम गर्नको लागि अर्को 4-5 महिना लाग्ने देखिन्छ। जलविद्युत आयोजनामा सुरुङ निर्माण कार्यलाई महत्त्वपूर्ण उपलब्धि मान्ने गरिन्छ। हाइड्रोका अध्यक्ष सुवेदी, अन्नपूर्ण गाउँपालिका उपाध्यक्ष केस माया मगर सहित आयोजनाका प्रवर्धक तथा लगानीकर्ताको उपस्थितिमा सुरुङ मार्गमा जोडिन बाँकी रहेको 2 मिटर चट्टानलाई नेपाली सेना र प्रहरीको निगरानीमा भदौ 1 साता विस्फोटक पदार्थ प्रयोग गरेर सुरुङ खोलिएको छ। सुरुङ मार्ग निर्माण भएसँगै आयोजनाको बाँधतर्फको पूर्वाधार निर्माण कार्यले थप गति लिनेछ। सुरुङ मार्ग हुँदै बाँधतर्फ सामान ढुवानी गर्न सकिने भएकाले निर्माण कार्य थप सहज हुने आयोजनाको भनाइ छ। भौगोलिक विकटता रहेकोले यस आयोजनाको विद्युत गृह रहने निलगिरी खोलाको किनारसम्म सडक सञ्जाल पुगे पनि त्यहाँदेखि माथि आयोजनाका लागि आवश्यक पर्ने सामग्री भने खच्चड, मानिस र तुइन मार्फत ढुवानी गरिँदै आएको छ। यो आयोजना जिल्लाकै लगानीकर्ता र प्रवर्तकहरूको प्रयासमा निर्माण हुन लागेको पहिलो जलविद्युत आयोजना पनि हो। अन्नपूर्ण हिमालको फेदीमा रहने बाँधबाट 1,700 मिटर सुरुङ मार्ग हुँदै ल्याइने पानीलाई 165 मिटर हेडबाट निलगिरी खोलाको बायाँ तर्फको किनारमा रहेको विद्युत गृहमा खसालेर विद्युत उत्पादन गरिनेछ। आयोजनाको बाँधतर्फ बालुवा थिग्राउने पोखरी निर्माण सम्पन्न भएको छ भने बाँधदेखि पोखरीसम्मको नहर निर्माण, विद्युत गृहको लागि निलगिरी खोलाको किनारमा रिटेनिङ पर्खाल निर्माण जस्ता कामले तीव्रता पाएको छ। विक्रमसम्म 2071 सुरु भएको आयोजनाको पूर्वाधार निर्माणको काम हालसम्म 75% पुरा भएको अध्यक्ष सुवेदीले जानकारी दिए।
म्याग्दीको उद्योगी व्यापारी र सर्वसाधारणको पहलमा निर्माण हुन लागेको यो आयोजनालाई 2074 चैतभित्रै उत्पादन सुरु गर्ने लक्ष्य राखिएको छ। इलेक्ट्रोमेकानिकल उपकरण खरिद भइसकेको र केही समय पश्चात नै ढुवानीको काम सुरु हुने कम्पनीले जनाएको छ। स्थानीय बासिन्दाको अपनत्व र सहयोगले काम गर्न सहज भएको आयोजनाका प्रबन्ध निर्देशक प्रमोद श्रेष्ठको भनाइ छ। 35,50,00,000 संस्थापक सेयर रहेको आयोजनामा लुम्बिनी र टुरिज्म डेभलपमेन्ट ब्याङ्कले 55 करोड रुपियाँ लगानी गरेका छन्। आयोजनाबाट उत्पादन हुने विद्युतलाई नार्च्याङकै घराप स्थित तातोपानी साना जलविद्युत आयोजनाको सब स्टेसन मार्फत केन्द्रीय प्रसारण लाइनमा जडान गरिनेछ। आयोजनामा लगानी र रोजगारीको क्षेत्रमा स्थानीयलाई प्राथमिकताका साथ अवसर दिइएको र दैनिक 200 जनाको हाराहारीमा जनशक्ति परिचालन भएको कम्पनीका सचिव विमल रिजालले जानकारी दिए। रोजगारीको कुराहरू गर्दा रोजगारीमा पनि अब हामी चाहिँ उनीहरूसँग एउटा हामीले कमिटमेन्ट नै गरेका थियौँ। रोजगारमा तपाईँहरूले जानेको काम तपाईँहरूलाई नै लगाउँछौँ र तपाईँहरूले नजानेको काम बाहिरबाट अरू मान्छे लगाउँछौँ भनेका थियौँ। तर उनीहरू पहिले काम गर्ने बेलामा अलिकति दक्ष नभए पनि बाहिरबाट ल्याएको मान्छेहरूबाट काम सिक्दै गएर अहिले चाहिँ कुनै अर्को नयाँ हाइड्रो गर्नु पऱ्यो भने नार्च्याङकै मान्छेहरूले चाहिँ दक्ष भइसकेका छन् र उनीहरू मान्छेलाई नै हामीले अर्को हाइड्रोमा प्रयोग गर्न सक्ने अवस्थामा त्यहाँको मान्छेहरू पुगेका छन्। र रोजगारीमा हामीले प्रायः एक हाम्रो 2 साइट छ, एउटा इन्टेक साइट एउटा आउटलेट साइट, र इन्टेक साइटमा प्रायः चाहिँ म्याक्सिमम चाहिँ तपाईँको त्यहाँको लोकल स्थानीयवासीहरूले नै काम गरिरहेको छ। जलविद्युत आयोजनाहरूको हब रहेको करिब 480 घरधुरीको बसोबास रहेको नार्च्याङमा अहिले सर्वसाधारण नागरिकहरू फुर्सदमा देखिन छाडेका छन्। घलेम्दी खोला जलविद्युत आयोजनामा अहिले परिचालन भएका 200 कामदारमध्ये 100 जनाको हाराहारीमा स्थानीयले रोजगारी पाएका छन्। नार्च्याङमा निर्माणाधीन 5 मेगावाट क्षमताको घलेम्दी खोला जलविद्युत आयोजनाको 75% निर्माण कार्य सम्पन्न भएको छ। यस आयोजनाको 1700 मिटर सुरुङ मार्गको काम सम्पन्न भएसँगै आयोजनाले थप गति लिने देखिएको छ। एबिसी रिपोर्टर कमल खत्री, म्याग्दी, नार्च्याङ। आयोजनाको सुरुङ मार्ग, बाँध निर्माण लगायत आयोजनाका लागि आवश्यक पर्ने जनशक्ति स्थानीय स्तरमा उपलब्ध भए उनीहरूलाई नै अवसर दिने नीतिले समेत नार्च्याङमा स्थानीयलाई रोजगारीको अवसर सिर्जना भइरहेका छन्। आयोजनाका आवश्यक सिप नभएकाहरूलाई पनि सिप विकास गरी क्षमता अनुसारको काम गर्ने अवसर दिइएको आयोजनाको दावी छ। नार्च्याङका स्थानीयले यस आयोजनामा करिब 1 करोड रुपियाँ सेयर लगानी पनि गरेका छन्। त्यसमध्ये उपल्लो नार्च्याङको लेक गाउँका अधिकांश घरधुरीबाट आयोजनामा लगानी भएको छ। देखाउनेछौँ एकैछिनको ब्रेकपछि।